बैंक हिसाब मिलान बैंक रिकग्नाइजेसन यसको अर्थ मौजदात फरक पर्नका कारण र मिलानका तरिकाहरू। बैंक हिसाब मिलानको परिचय। बढ्दो व्यावसायिक आर्थिक चापका कारण सबै कारोबारहरू नगदमा गर्न सकिँदैन। कुनै पनि व्यावसायिक संस्थाले कारोबारको सफलता, नगदको सुरक्षा र आधुनिक बैंकहरूले प्रदान गर्ने विभिन्न सुविधाहरूका कारण आफ्नो नगद कारोबार बैंकको मध्यस्थतामा गर्ने गर्दछन्। बैंकले आफ्नो ग्राहकसँगको कारोबारको अभिलेख पासबुक वा हाल बैंक स्टेटमेन्टमा राख्छ भने बैंकले उक्त कारोबारको अभिलेख बैंकको महल युक्त नगदी पुस्तिकामा राख्दछ। एउटै कारोबारको अभिलेख राखिने हुँदा सैद्धान्तिक दुवै खाताको रकम बराबर हुनुपर्ने भए तापनि विविध कारणवश उक्त मौजदात बराबर नदेखिन सक्छ। उक्त दुई खाता बीच मौजदात फरक पर्नुको कारण पत्ता लगाई सोको फरक मिलान गर्न तयार गरिने विवरणलाई बैंक हिसाब मिलान विवरण भनिन्छ। अर्को शब्दमा बैंक हिसाब मिलान विवरण यस्तो प्रक्रिया हो जसले संस्थाको आफ्नो नगद कारोबारको अभिलेख र सोही संस्थाको बैंक अभिलेखमा रहेको मौजदातको सम्भावित भिन्नता र सोको कारण पत्ता लगाउन सहयोग गर्दछ। उक्त दुई खाताहरू बीचको भिन्नता कारोबारको समय वा अन्य सम्भावित कारणबाट हो अथवा अभिलेख गल्ती हो पत्ता लगाउनु नै यो विवरणको प्रमुख उद्देश्य हो। यसले नगदको प्रभावकारी सञ्चालन, नियन्त्रण तथा नगद र बैंकिङ कारोबारमा हुन सक्ने सम्भावित त्रुटि तथा जालसाजी रोक्न मद्दत गर्दछ। एउटा पूर्ण हिसाब मिलान विवरणबाट संस्थाको कुनै निश्चित समयमा भएको कारोबार, हुन बाँकी कारोबार तथा वास्तविक मौजदातको जानकारी लिन सकिन्छ। तसर्थ यो विवरण वित्तीय अभिलेखको आधार पनि हो। जे.आर. ब्यालिबोईका अनुसार एक निश्चित मितिमा नगदी किताबको बैंक महल र पासबुकले देखाउने मौजदात बीचको अन्तरका कारण पत्ता लगाउने उद्देश्यका साथ निश्चित अवधिमा तयार गरिने विवरणलाई बैंक हिसाब मिलान विवरण भनिन्छ। अतः नगदी पुस्तिका र बैंक विवरणले देखाएको मौजदात बीच कुनै भिन्नता भएमा ती भिन्नताहरू के कति कारणले उत्पन्न भएका हुन् पत्ता लगाई तिनीहरूको समायोजन गर्न तयार गरिने लेखात्मक विवरण नै बैंक हिसाब मिलान विवरण हो। बैंक हिसाब मिलान विवरणका उद्देश्यहरू कुनै निश्चित समयको बैंक मौजदातको यथार्थ जानकारी दिनु, कुनै निश्चित समयमा भएको र हुन बाँकी कारोबारको यथार्थ जानकारी दिनु, नगद पुस्तिका र बैंक विवरणमा देखिएको भिन्नताको कारण पत्ता लगाउनु तथा कुन कारणले भिन्नता आएको हो सो कारणको समायोजन गर्नु, बैंकिङ कारोबारको अभिलेखनमा हुन सक्ने जालसाजी रोक्नु, असङ्कलित चेक तथा निक्षेपको बारेमा जानकारी दिनु तथा सोको सङ्कलनमा शीघ्रता कायम गर्नु, नगद र बैंकिङ कारोबारको शुद्धता प्रमाणित गर्नु, अन्तिम खाता निर्माणमा सहयोग गर्नु। यसको महत्त्व। नियमित रूपमा बैंकमा रहेको नगद मौजदातको जानकारी प्राप्त गर्न र सोही अनुसार लेखा अभिलेख समायोजन गर्न बैंक हिसाब मिलान विवरण महत्त्वपूर्ण हुन्छ। यसको महत्त्वलाई बुँदागत रूपमा यसरी देखाउन सकिन्छ। निश्चित समयको बैंक मौजदातको यथार्थ जानकारी दिइन्छ। नगद कारोबारलाई पारदर्शी बनाउनका साथै नगदको प्रभावकारी सञ्चालन गर्न मद्दत गर्दछ। कुनै निश्चित समयमा भएको तथा हुन बाँकी कारोबारको जानकारी पाउन सकिन्छ। नगद पुस्तिका र बैंक विवरण बीच रकम भिन्न देखिएमा सोको कारण पत्ता लगाई समायोजन गर्न सहयोग गर्दछ। नगद र बैंकिङ कारोबारको शुद्धता प्रमाणित गर्दछ। अप्रतिष्ठित चेक तथा विनिमय पत्रको कारण सहित जानकारी दिन्छ। असङ्कलित चेक तथा निक्षेपको बारेमा जानकारी दिनु तथा सोको शीघ्र सङ्कलन गर्न मद्दत गर्दछ। त्यसैगरी अर्को टपिक छ बैंक नगद किताब र पासबुकको मौजदातमा फरक पर्नका कारणहरू। एकमा छ भुक्तानी गर्न बाँकी चेकहरू, दुईमा जम्मा भई नसकेका चेकहरू, तीनमा छ बैंकले सिधै गरेका सङ्कलनहरू, चारमा छ बैंकले सिधै गरेका भुक्तानीहरू,
5 मा गल्तीहरू। त्यसैगरी उक्त कारणहरूलाई यसरी देखाउन सकिन्छ। चेक जारी गरिएको तर भुक्तानीका लागि बैंकमा प्रस्तुत नभएको, चेक बैंकमा जम्मा गर्न पठाइएको तर बैंकले सङ्कलन नगरिदिएको, चेक बैंकमा जम्मा भुक्तानी भए पठाएको तर बैंकले अप्रतिष्ठित वा बदर गरिदिएको, खातावालाको तर्फबाट बैंकले सिधै जम्मा गरिदिएका रकम, खातावालाको तर्फबाट बैंकले सिधै भुक्तानी दिएका रकमहरू, नगद भुक्तानी वा पासबुकको डेबिटतर्फ भएको गलत प्रविष्टि, नगद पुस्तिका वा पासबुकको क्रेडिटतर्फ गलत प्रविष्टि, नगद पुस्तिकाको वा पासबुकमा बढी रकम वा थोरै रकम देखिनु, चेक जारी गरिएको तर नगद पुस्तिकामा उल्लेख नराखिएको, चेक जम्मा गर्न पठाइएको तर नगद पुस्तिकामा उल्लेख नराखिएको। त्यसैगरी अर्को टपिक छ बैंक हिसाब मिलान विवरण तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू। नगद पुस्तिकाको डेबिट भन्नु नै पासबुकको क्रेडिट हो। नगद पुस्तिकाको डेबिट मौजुद देखाउनु भन्नु नै पासबुकको डेबिट मौजुद हो। पासबुकमा डेबिट पक्षमा रकम पोस्टिङ गर्नुको मतलब खातावाला वा अन्य पक्षलाई भुक्तानी गर्नु हो, जसले पासबुक घटाउँछ। क्रेडिट पक्षमा पोस्टिङ गर्नुको साथै अर्थ खातावालाको नाममा रकम जम्मा हुनु हो, जसले पासबुक बढाउँछ। नगद पुस्तिकामा डेबिट पक्षमा रकम प्रविष्टि गर्नुको अर्थ व्यवसायले नगद जम्मा गर्नु हो, जसले गर्दा नगद पुस्तिकाको मौजुदात बढ्छ भने क्रेडिट पक्षमा प्रविष्टि गर्नुको अर्थ भुक्तानी गर्नु हो, जसले गर्दा नगद पुस्तिकाको मौजुदात घट्छ। बैंक नगद पुस्तिकाको मौजुदातको आधारमा हिसाब मिलान गर्दा पासबुकसँग बराबर बनाउन जोड्नु पर्ने भए जोड्ने, घटाउनु पर्ने भए घटाउने। पासबुकको मौजुदातको आधारमा हिसाब मिलान गर्दा नगद पुस्तिकासँग बराबर बनाउन जोड्नु पर्ने भए जोड्ने, घटाउनु पर्ने भए घटाउने। त्यसैगरी अर्को टपिक छ नगदी किताब वा पासबुक घटाउने वा बढाउने अवस्था। चेक इस्युड बट नट प्रेजेन्ट फर पेमेन्ट। चेक इस्यु गर्नुको अर्थ व्यवसायले भुक्तानी गर्नु हो, आफ्नो नगद पुस्तिकामा रकम घटाउनु हो, तर चेकबुकले भुक्तानी नदिएको पासबुक घटेको हुँदैन। त्यसैगरी अर्को छ चेक पेड बट नट क्रेडिटेड। चेक पेडको अर्थ बाहिरबाट प्राप्त भएको चेक व्यवसायले आफ्नो खातामा जम्मा गर्न बैंक पठाउनु हो, जसले गर्दा नगद पुस्तिकाको रकम बढेको हुन्छ, पासबुकको रकम बढेको हुँदैन। त्यसैगरी इन्ट्रेस्ट अन डिपोजिट क्रेडिट बाई बैंक बट नट क्रेडिट इन क्यास बुक। यसको अर्थ व्यवसायले गरेको जम्मामा बैंकले ब्याज दिनु हो, जसले पासबुकको मौजुदात बढ्छ तर नगद पुस्तिकामा बढेको हुँदैन। चेक डाइरेक्टली डिपोजिट बाई बैंक बट नट इन्टर्ड इन क्यास बुक। यसको अर्थ ग्राहकले व्यवसायको खातामा सिधै भुक्तानी जम्मा गरिदिएको हो, जसले पासबुक बढेको हुन्छ, नगद पुस्तिका बढेको हुँदैन। इन्ट्रेस्ट क्रेडिट बाई बैंक बट नट सेन्ट्रड इन क्यास बुक। यसको अर्थ व्यवसायले जम्मा गरेको रकममा बैंकले जम्मा गरिदिनु हो, जसले गर्दा पासबुक बढ्छ, नगद पुस्तिका बढेको हुँदैन। एमाउन्ट कलेक्ट बाई डेब्टर एन्ड डिपोजिटर बट नट रेकर्डेड इन द क्यास बुक। यसको अर्थ व्यवसायमा आउनु पर्ने रकम अन्य पक्षले असुल गरेर व्यवसायको खातामा जम्मा गरिदिनु हो, जसले गर्दा पासबुक बढेको हुन्छ, नगद पुस्तिकामा बढेको हुँदैन। बैंक चार्ज चेन्ज्ड बाई बैंक बट नट इन्टर्ड इन द क्यास बुक। यसको अर्थ बैंकले विभिन्न सेवा दिए बापत कटाएको रकम हो, जसले पासबुक घटाउँछ तर नगद पुस्तिका घटाउँदैन। डाइरेक्ट पेमेन्ट बाई बैंक अन बेनिफिट अर कस्टमर। यसको अर्थ खातावालाहरूको
अग्रिम सम्झौताको आधारमा बैंकले खर्च भुक्तानी गरिदिनु हो, जसले पासबुक गर्छ तर नगद पुस्तिका गर्दैन। डिसाइनर अफ द बिल और चेक डिस्काउन्ट विथ बैंक, यसको अर्थ जम्मा गरिएको चेक वा बिल अप्रत्याशित वा अवमूल्यन हुनु हो, जसले गर्दा नगद पुस्तिका बढिसकेको हुन्छ तर पासबुक बढेको हुँदैन। नोटमा छ डेबिट ब्यालेन्स अफ द क्यास balance as per a cash book, credit balance of passbook, balance as per a passbook, credit balance of cash book, overdraft as per cash book, debit cash book as per passbook, outdraft as per passbook। त्यसै गरी अर्को टपिक छ बैंक हिसाब मिलान विवरण तयार गर्ने तरिकाहरू। बैंक हिसाब मिलान विवरण व्यावसायिक सङ्गठनले तयार गर्नुपर्ने, यो प्राय एक महिनाको अवधिमा तयार गरिन्छ। बैंक हिसाब मिलान विवरण तयार पार्दा नगद पुस्तिका र पासबुक स्टेटमेन्टको मौजदात मध्ये कुनै एकको आधारमा लिएर त्यसमा यी दुई बीच फरक ल्याउने बुँदाहरू जोड घटाउ गरिन्छ। त्यसकारण बैंक हिसाब मिलान विवरण निम्नलिखित आधारहरू मध्ये कुनै एउटा सुरु गर्नुपर्छ। एकमा छ नगद पुस्तिकाको मौजदातबाट। बैंक हिसाब मिलान विवरण नगद पुस्तिकाको मौजदातबाट सुरु गरिएमा नगद पुस्तिकाको मौजदातलाई वा डेबिट ब्यालेन्स और डिपोजिट साइड बनाउने बुँदाहरूलाई लेस गर्ने र घटाउने बुँदाहरूलाई एड गर्ने। पासबुकको तुलनामा नगद पुस्तिकाको अधिविकर्ष मौजदातबाट बैंक हिसाब मिलान विवरण नगद पुस्तिकाको अधिविकर्ष ओभरड्राफ्ट मौजदातबाट सुरु गरेमा नगद पुस्तिकाको ओभरड्राफ्ट ब्यालेन्स अर्थात् क्रेडिट ब्यालेन्स वा विथड्र साइड बढाउने भएमा लेस गर्ने, घटाएमा एड गर्ने। पासबुकको मौजदातबाट बैंक हिसाब मिलान विवरण पासबुकको मौजदात वा क्रेडिट ब्यालेन्सबाट सुरु गरिएमा पासबुकको क्रेडिट ब्यालेन्स वा डिपोजिट साइड बढाउने बुँदाहरूलाई लेस गर्ने र घटाउने बुँदाहरूलाई एड गर्ने। पासबुकको अधिविकर्षण मौजदातबाट पासबुकको अधिविकर्षणबाट कुन बैंक हिसाब मिलान विवरण सुरु गरेमा पासबुकको ओभरड्राफ्ट र डेबिट ब्यालेन्समा विथड्र साइड बढाउने र बुँदाहरू लेस अथवा घटाउने बुँदाहरूलाई एड गर्ने। हस्त, धन्यवाद।